कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। यता भगवान द्वारका जानुभयो। अब युधिष्ठिर महाराजले भने हस्तिनापुरको राज्य सम्हाल्नु भएको छ, बडा आनन्दका साथ राज्य सञ्चालन गरिरहनु भएको छ। श्रुतिजी बताउनुहुन्छ, ऋषियो अपीपलत धर्मराज पितृवत रञ्जयन् प्रजाः निष्प्रिय सर्वकामेभ्य कृष्ण पादाब्ज सेवया। भगवानका चरणको सेवाले, भगवानका चरणमा भएको अनन्य निष्ठाले गर्दा उहाँलाई कुनै प्रकारको सांसारिक कामनाले छुन सकेको छैन। यस्ता धर्मशील राजा अनासक्त भएर सारा प्रजाहरूलाई मानव एक पिताले पुत्रलाई कसरी पालन गर्दछन्, कसरी हेरचाह गर्दछन्, त्यसै गरिकन राज्यको पालन गर्न लाग्नुभयो। सम्पूर्ण सम्पत्तिले परिपूर्ण छ राज्य। जम्बुद्वीपको एक क्षत्र शासन गर्नुभएको छ, तिनै लोकमा उहाँको यश बढेर गएको छ। सबैले उहाँको यशको गान गरिरहेका छन्। जस्तो भोकाएका व्यक्तिलाई भोजनदेखि अतिरिक्त कुनै चिजले पनि तृप्ति मिल्दैन। सम्मान गरिदिए, पूजा गरिदिए, के गरे पनि उसलाई तृप्ति मिल्दैन। भोकाएकालाई भोजन नै दिनुपर्दछ। यसै गरी भगवत अनुभवदेखि अतिरिक्त, भगवानको सेवादेखि अतिरिक्त अरू कुनै प्रकारका कामनाले पनि राजालाई सन्तुष्टि भइरहन्नथ्यो। यस्तो अनन्य निष्ठा बन्दै बन्दै जान लाग्यो। उत्तराका गर्भमा भएको त्यो बालक जसलाई दर्शन दिनका निमित्त प्रभु गर्भमै प्रवेश गर्नुभयो। कति भाग्यमानी हगी त्यो बालक जसले गर्भमै भगवानको दर्शन गरेको छ। सुन्दर स्वरूप लिएर भगवान जानुभएको छ। अंगुष्ठ मात्रम अमलम स्फुरत पुरटमौलिनम। एक अंगुष्ठा बराबरको भगवानको श्री विग्रह छ। 4 हात छन्। शङ्खचक्र गदा पद्म भगवानले धारण गरी बक्सेको छ। चमचम्कने पीताम्बर धारण गरी बक्सेको छ। भगवानको वर्ण पर्सन लागेको मेघको जस्तो श्यामलो वर्ण छ। तताएका सुन जस्ता कुण्डल, किरीट, बाजुबन्द, नुपुर इत्यादि आभूषणले सुसज्जित हुनुहुन्छ भगवान, हातमा गदा लिएर। त्यो बालक, गर्भस्थ बालक वरिपरि त्यो गदा लिएर भगवान आफै यसरी घुम्दै हुन्छ, मानव एक चक्र जस्तो बनेर। परिभ्रमन्तम उल्काभाम भ्रामयन्तम गदाम मुहुहु। गदा पनि घुमाइरहनु भएको छ, आफू पनि त्यो बालक वरिपरि घुमिरहनु भएको छ। अश्वत्थामाले प्रहार गरेको त्यो ब्रह्मास्त्र, त्यसको शक्ति त्यसरी नाश भयो भगवानका गदाका प्रभावले। जसरी सूर्य उदय भइसकेपछि सूर्य किरणद्वारा अन्धकारको नामो निशाना रहँदैन, त्यसै गरी ब्रह्मास्त्र शान्त भयो। भगवान ब्रह्मास्त्र शान्त गरेर बाहिर निस्किबक्स्यो। भगवान भित्र भएका बेलामा पनि टकटकी लगाएर ती बालकले दर्शन गर्दथे। पर्यक्षत कैत्यसौ, को यो सुन्दर पुरुष हो, मलाई दर्शन दिनका निमित्त आएको। भगवानको स्वरूपमा निमग्न बनेका ती बालक। 10 महिना भयो उत्तराले बालकलाई जन्म दिइन्। अत्यन्तै सुन्दर स्वरूपका थिए यिनी। मानव साक्षात् पाण्डु नै आज यी अभिमन्युका पुत्र बनेर उत्तराका गर्भबाट जन्मिएका छन्। भूयः पाण्डुः इबौजसा। महाराज युधिष्ठिर अत्यन्तै गदगद हुनुभयो। पाण्डवहरू सबै प्रसन्न छन्। राजा युधिष्ठिरले जात कर्म नाम गरेको संस्कार सम्पन्न गराउनुभयो। तिनको ब्राह्मणहरूलाई बोलाउनु भएको छ। सोमदान, वस्त्र, अन्न, गाई, पृथ्वी, हात्ती, घोडा इत्यादि दान गर्नुभयो। सबै यथोचित कर्महरू पुरा भए स्वस्तिवाचन इत्यादि गर्नुभयो ब्राह्मणहरूले।
बालकका लक्षणहरूलाई देखेर ब्राह्मणहरूले भन्नुभयो, महाराज तपाईँका यी नाति छन् नि, यिनी आमाका गर्भमा भएका बेलामा भगवान विष्णुले गर्भमै गएर यिनको रक्षा गर्नुभयो। त्यसो हुनाले भगवानले रक्षा गरिएका हुनाले यी बालकको नाम विष्णुरात हुनेछ। तस्मात् नामना विष्णुराता, विष्णुरात यिनको नाम हुनेछ। अत्यन्तै बलशाली हुनेछन्, यशशाली हुनेछन्, यसमा कोही सन्देह छैन। यिनी महाभागवत बन्नेछन्, परमभक्त बन्नेछन्। यो सुन्ने बित्तिकै राजा युधिष्ठिरका मनमा अनेक जिज्ञासा भए। ब्राह्मणहरूसँग सोध्नुभयो, हे प्रभु यो बताइदिनुहोस् कि यो मेरो नातिले आफ्ना कुरुवंशी पूर्वजहरूको अनुसरण गर्नेछ, त्यस्ता यसलाई बढाउनेवाला हुनेछ, यो सज्जनहरूको सेवा गर्ला यसले, कस्ता लक्षणहरू छन् यसका बताइदिनु। ब्राह्मणहरूले भन्नुभयो, महाराज सुन्नुहोस्, प्रजा पालन गर्नमा तपाईँका यी नाति इक्ष्वाकु समान हुनेछन्। महाराज इक्ष्वाकु धर्मपरायण भएर प्रजाहरूको पालन गर्नुहुन्थ्यो। ब्राह्मण भक्त र सत्य बोल्नमा भगवान श्रीराम समान हुनेछन् यिनी। यसै गरी दाताहरूमा महाराज शिवी तुल्य हुनेछन्। यज्ञकर्तामा दुष्यन्त पुत्र भरत समान हुनेछन्। धनुर्धारीहरूमा आफ्ना पितामह अर्जुन समान हुनेछन् यिनी। दुष्टहरूलाई निग्रह गर्नेछन् यिनले। कृपालुहरूमा भगवान शङ्कर समान हुनेछन्। रन्तिदेव इवोदारः ययातिरिव धार्मिकः। उदारहरूमा महाराज रन्तिदेव समान हुनेछन्। धार्मिकहरूमा महाराज ययाति समान हुनेछन् यिनी। यिनले कलिलाई निग्रह गर्नेछन्। दुष्पथमा लागेका दुष्ट राजाहरूलाई यिनले निग्रह गर्नेछन्, धर्मको पालन गर्नेछन्। सबै राम्रा लक्षणहरू बताउँदै जानुभयो। अनि भन्नुभयो ब्राह्मणहरूले, राजन यिनको मृत्यु भने ऋषिकुमारका श्रापद्वारा अभिप्रेरित तक्षक नागले डसेर मृत्यु हुनेछ। यो सुन्ने बित्तिकै महाराज युधिष्ठिर अत्यन्तै चिन्तित हुनुभयो। जतिसुकै राम्रा लक्षणहरू हुन् बालकका हेर्नु, परन्तु मृत्यु अत्यन्तै अमङ्गल मृत्यु छ, अति नराम्रो मृत्यु छ भने त्यस बालकको ती लक्षणको के काम भएर चिन्तित हुनुभयो। ब्राह्मणहरूले भन्नुभयो, राजन चिन्ता नगर्नुहोस्, तक्षक नागले डसेर मृत्यु त यिनको हुनेछ, परन्तु अन्तिम अवस्थामा सुखदेव स्वामी जस्ता परमहंस सन्यासी त्यस्ता आचार्यको चरण सन्निधान यिनले प्राप्त गर्नेछन्। उहाँका उपदेशले यिनी सिद्ध प्राय बनिसकेका हुनेछन्। शरीरमा कुनै प्रकारको आसक्ति रहने छैन। लगभग मृत प्राय भइसकेको जो शरीर हो त्यसैलाई मात्रै तक्षक नागले डस्नेछ। त्यस्ता महापुरुषका सङ्गतका कारण यिनको मोक्ष हुनेछ। चिन्ता नगर्नुहोस्, यास्यति अद्धा अकुतो भयम, यिनको मोक्ष हुनेछ। यसो भन्नुभयो। ब्राह्मणहरूले आशीर्वाद दिनुभयो ती बालकलाई। फर्केर जानुहुन्छ। यतातिर जति पनि बालकका दर्शनका निमित्त आउँछन् दरबारमा, ती आउने त्यस्ता पुरुषहरूका बीचमा ती बालक उनैलाई खोजिरहेका हुन्छन् जसलाई उनले गर्भमा दर्शन गरे, भगवानलाई खोजिरहेका छन्। हो, त्यति सुन्दर पुरुष जसलाई मैले गर्भमा देखेको थिएँ, आज यी आउने मध्ये कोही हुन सक्छन् भनेर यताउति घुमी घुमी ती बालक नजर लगाइरहेका छन्। वरिपरि घुमी घुमी भगवानलाई खोजेको हुनाले यिनको नाम भयो परीक्षित। परितः ईक्षते, वरिपरि घुमी घुमी हेर्ने भएको हुनाले परीक्षित यिनको नाम भयो। अब त हेर्नु, शुक्ल पक्षका चन्द्रमा बढे जस्तो ती बालक परीक्षित महाराज युधिष्ठिरका दरबारमा बढ्न लागेका छन्। सर्वत्र आनन्दै आनन्द भएको छ। राजाले अनेक यज्ञहरू सम्पन्न गरिरहनु भएको छ। समय बित्दै गयो। यतातिर विदुरजी महाभारतका युद्धका अघिल्तिरै भाइ भाइ लडेको हेर्ने कसरी, त्यसमा पनि दुर्योधनले अति नै अपमान गरेका कारण तीर्थयात्राका निमित्त जानुभएको थियो। धेरै समय बित्यो, युद्ध सम्पन्न भयो, कौरवहरू मरे, युधिष्ठिरले राज्य पाए। युधिष्ठिर राजा बनेर राज्य सञ्चालन गरिरहनु भएको छ। यो सुनेर विदुरजी फेरि फर्केर आउनुभयो हस्तिनापुरमा। विदुरजी आउने बित्तिकै सबै पाण्डवहरूका शरीरमा प्राण आए जस्तो हुन लाग्यो। गान्धारी, द्रौपदी, सुभद्रा
उत्तरा कृपी सबै हर्षित हुनुभएको छ। स्वागत गर्नुभयो सबैले। महाराज युधिष्ठिरले काका विदुरजीको भव्य स्वागत गर्नुभयो, प्रणाम गर्नुभयो। अभिसङ्गम्य विधिवत परिसङ्गाभिवादनैः, आलिङ्गादि कर्महरू भए, चरणमा वन्दन इत्यादि परस्पर अभिवादन, अर्घ्यपाद्य आचमन इत्यादिद्वारा पूजन पनि गर्नुभयो। महाराज युधिष्ठिरले काका विदुरजीको भोजन भयो। विश्रामको समय हुन लागेको छ। युधिष्ठिर महाराज विदुरजीका सन्निधिमा जानुहुन्छ। सोध्नुहुन्छ, काका हजुर कहाँ कहाँ जानुभयो? हजुर बिना हामी टुहुरा जस्ता बन्यौँ। हाम्रा पिता सानैमा हामीलाई छोडेर परलोक हुनुभयो। हाम्रो लागि पिता भने पनि रक्षक भने पनि सबै हजुर नै हुनुहुन्थ्यो। जतिसुकै आपत्ति परे त्यसबेला हजुरले नि त रक्षा गर्नुपर्ने हामीलाई। अनेक प्रकारका विपत्तिहरू आए, लाहाका घरमा राखेर जलाएर मार्ने कुचेष्टा गरे कौरवहरूले, त्यसबेला पनि हजुरले रक्षा गर्नुभयो। विषका लड्डु खुवाएर मार्ने चेष्टा गरे, त्यसबेला पनि हजुरले रक्षा गर्नुभयो। माताजी सहित हामी सबैको रक्षा गर्ने हजुरले छोडेर गएपछि हामीलाई अनाथ जस्तो महसुस भइरहेको थियो। काका कहाँ कहाँ जानुभयो? पृथ्वीका पवित्र स्थलमा जानुभएको होला। त्यस्ता मुख्य मुख्य क्षेत्रहरूका विषयमा बताउनुहोस्। कुन कुन तीर्थको सेवन गर्नुभयो हजुरले? कसरी दिनहरू बिते? युधिष्ठिर महाराजले भन्नुभयो, काका हजुर जस्ता महाभागवतले तीर्थमा जानु भनेको तीर्थलाई पवित्र गराउनका निमित्त हो। हेर्नु, हामी जस्ता तमाम पापीहरू तीर्थमा जान्छौँ। गङ्गा आदि गरेका नदीका तटमा पुगेर हर हर गङ्गे भनेर, हे गङ्गे हर हाम्रा पाप हर भनेर भयभरको पाप गङ्गाजीलाई थुपारिदिएर हामी आउँछौँ। यस्ता पापीहरूका पापका राशिहरू बनिरहेका हुन्छन्। महापुरुषहरूको तीर्थमा सवारी नहुने हो भने तीर्थलाई भार बनिरहेको हुन्छ। त्यसो भएको हुनाले आचार्यहरू सन्त पुरुषहरू आफू पवित्र हुनका निमित्त होइन, तीर्थलाई तीर्थ बनाउनका निमित्त, तीर्थको त्यो भारलाई नाश गर्नका निमित्त तीर्थमा जाने गर्नुहुन्छ। हजुर जस्ता महाभागवत जसका हृदयमा भगवान विशेष रूपले विराजित भइबक्सन्छ, त्यस कारणले तीर्थलाई पवित्र बनाउने सामर्थ्य हजुरहरूमा छ। भवति विधा भागवतास्तीर्थभूता स्वयं विभो, तीर्थी कुर्वन्ति तीर्थानि स्वान्तस्थेन गदावृता। भगवान विशेष रूपले हजुरहरूका हृदयमा रहनुहुन्छ। कहाँ कहाँ जानुभयो? कस्ता दिनचर्याहरू बने? कहिले हाम्रो याद आयो हजुरलाई? अनि यदुवंशीहरूका पासमा पनि हजुर पुग्नुभयो होला। द्वारकाको समाचार के छ? भगवान के गर्न चाहनुहुन्छ? तमाम जिज्ञासाहरू गर्नुभयो युधिष्ठिर महाराजले विदुरजीका सन्निधिमा। सबै आफू हिँडेका दिनबाट आजका सबै एक एक परिघटनाहरूलाई बताउनु विदुरजीले, परन्तु एउटा समाचार भने बताउनु भएन। भगवानले यदुवंशलाई संहार गरेर यदुकुललाई सकेर भगवान वैकुण्ठ सवारी हुनुभयो भन्ने यो समाचार भने सुनाउनु भएन। किनभने भगवानले यस धरालाई छोड्नुभयो भन्ने सुन्ने बित्तिकै पाण्डवहरूको प्राण रहँदैनथ्यो, बाँच्न सक्दैनथे। जति नै सत्य समाचार भए पनि शास्त्रले के भन्छन् भने जुन सत्य समाचार कसैलाई सुनाउँदा कसैको प्राणै जान्छ, कसैलाई मरणासन्न पीडा हुन्छ भने त्यस्तो समाचारलाई सोझै नसुनाउनु। त्यसका लागि धेरै भूमिका तयार गरेर मात्रै सुनाउनु पर्दछ। विदुरजीले विचार गर्नुभयो, पाण्डवहरू भगवानको वियोग सहनै सक्दैन, त्यस कारणले म यो चाहिँ बताउँदिनँ। अरू सबै समाचारहरू बताउँदै जानुभयो। विश्राम भयो। केही दिन रहँदै हुनुहुन्थ्यो विदुरजीका शयनकक्षका नजिकै यता धृतराष्ट्र शयन गरेका छन् गान्धारीका साथमा। एक दिन रात्रिका समयमा विदुरजीलाई दया आयो यी अन्धा धृतराष्ट्रलाई देखेर। उस बेला त यिनले सम्झेनन्, बताएको मानेनन् यिनले, पुत्र मोहमा परेर। अब त सबै गए नि, सबै मरे। पक्कै पनि यिनका ज्ञान चक्षु खुल्लान् भनेर गएर सम्झाउँदै भन्नुभयो, राजन निर्गम्यताम शीघ्रम पश्येदम भयमागतम। राजा बन्नमा ठुलो अभिमान थियो। हेर्नु, धृतराष्ट्रलाई मलाई राजा भनिदिउन् भन्ने लाग्दथ्यो। त्यस कारणले यहाँ दाजु भनेर सम्बोधन गर्नु भएन। हे राजन, चाँडै अब हजुर यस दरबारलाई छोडेर जानुहोस्, अब डरलाग्दो समय आइरहेको छ। सबै प्राण प्यारा सबै छुटेर गइसके,
यो शरीरलाई पनि छुटाउँछ त्यो कालले। त्यसो हुनाले आफ्नो अन्त्य सुधार्नका निमित्त अब तपाईँले केही प्रयास गर्नुपर्दछ। तपाईँका सारा पुत्रहरू समाप्त भए, स्वजनहरू समाप्त भए, सबैले छोडेर गए। आज यो शरीर पनि वृद्ध भएको छ। आत्मा च जरयाग्रस्त परगेहम उपाससे। यस्तो वृद्ध शरीर तपाईँको, तपाईँ अर्काका घरमा आज बस्नुभएको छ। जुन पाण्डवमाथि अत्यधिक अन्याय तपाईँले गर्नुभयो, जसलाई लाहाका घरमा राखेर जलाएर मार्ने प्रयास गर्नुभयो, विष खुवाउन प्रयास गर्नुभयो, कपट जुवा खेलाएर उनको सर्वस्व हरण गर्नुभयो, भारी सभाका बीचमा देवी द्रौपदीको चिरहरण गराउनुभयो। तपाईँले यति अपराध गर्नुभयो। आज तिनै पाण्डवका आश्रयमा तपाईँ रहनुभएको छ। यिनै मेरा हुन्, यिनैले मलाई हेर्छन् भनेर सय सय भाइ पुत्र सबै समाप्त भएर गए तपाईँका। तर पनि तपाईँलाई अझै बाँच्ने इच्छा छ कि? धिक्कार छ, धिक्कार। यो जीवात्मा कसैलाई पनि आफ्ना शरीरमा अझै बाँच्न पाए हुन्थ्यो भन्ने लाग्दछ। तपाईँलाई पनि त्यही लागेको होला राजन। जुन भीमलाई विषका लड्डु खुवाएर मार्न तपाईँले प्रयास गर्नुभयो, आज तिनै भीमले दिएको त्यो भातको डल्लो, जसरी कुत्तालाई च्याइ गरेर भातको डल्लो फ्याँकिदिँदा पुच्छर हल्लाउँदै आएर त्यसले खान्छ, त्यसै गरी अपमानजनक रूपमा दिएको यो भातको डल्लो भीमद्वारा दिएको, यसलाई तपाईँ आहा आहा गरेर खाएर बस्नुभएको छ होइन? धिक्कार छ तपाईँलाई। भीमापवर्जितम पिण्डम आदत्ते गृहपालवत्। गृहपाल भनेको कुकुर। तपाईँ त्यसै गरी बस्नुभएको छ होइन? धिक्कार छ तपाईँलाई। कस्तो हो तपाईँको यो बाँच्ने इच्छा? यसरी जब सम्झाउनुभयो विदुरजीले, अब भने धृतराष्ट्रका भित्रका आँखा खुले, बाहिरका आँखा त बन्द छँदै नै थिए। उनले भने के गरौँ भाइ, अब म कहाँ जाउँ, कसरी म पार लाग्दछु? विदुरजीले भन्नुभयो, आउनुहोस् मेरो हात समाउनुहोस्। रात्रिकै समयमा धृतराष्ट्रको हात समातेर विदुरजीले दरबारबाट बाहिर लिएर जानुभयो। पति जाँदै गरेको थाहा पाइन् गान्धारीले पनि आफ्ना पतिको हात समाउँछिन्। रात्रिकै समयमा कसैले थाहा पाएका छैनन्। विदुरजीले धृतराष्ट्रलाई र गान्धारीलाई लिएर जानुहुन्छ। यता प्रातःकाल उठेर गाईलाई प्रणाम गर्ने, तिलदान, गाईदान, भूमिदान इत्यादि कर्महरू गर्नुहुन्थ्यो राजा युधिष्ठिर। सबै सकेपछि मेरा पिता माता जे भने पनि यिनै धृतराष्ट्र गान्धारी हुन् भनेर गएर श्रद्धापूर्वक प्रणाम गर्नुहुन्थ्यो सधैँ। त्यसै गरी जानुभयो आज पनि। जहाँ न धृतराष्ट्र छन् न गान्धारी, नजिकै बसिरहेका छन् सञ्जय द्वारमा रोइरहेका छन्। सोध्नुभयो, युधिष्ठिरले सोध्नुभयो, सञ्जय कहाँ जानुभएको छ मेरा पिता माता? हुनसक्छ आफ्ना पुत्र वियोगलाई सहन गर्न नसकेर मेरी माताले गङ्गामा फाल हान्नुभयो कि प्राण त्याग्नुभयो कि कहाँ जानुभएको होला? यसरी सोधिसकेपछि सञ्जयले भन्न लागे, महाराज मलाई पनि छक्याएर कहाँ जानुभयो रात्रिका समयमा। हृदय आँखाका आँसु पुछ्दै बताइरहेका छन् सञ्जयले। महाराज युधिष्ठिर अत्यन्तै विलाप गर्न लाग्नु भएको छ। त्यसै समयमा नारदजी आउनुभयो। नारदजीको स्वागत गर्नुहुन्छ, सबै आत्मव्यथा बताउनुभयो। यसरी धृतराष्ट्र गान्धारी जानुभएको सुनाउनुभयो र भन्नुभयो, प्रभु हजुर एक कर्णाधार जस्तो बनेर आउनुभएको छ संसार तार्नका निमित्त। बताइदिबक्स्योस् कहाँ जानुभएको होला, के खानुभएको होला, कसले रक्षा गरेको होला मेरा पिता मातालाई? युधिष्ठिरजीको यो विलाप सुनेर नारदजीले भन्नुभयो, मा कञ्चन सुचो राजन् यदि स्वरवशं जगत् लोकासपाला यस्य मे वहन्ति बलिमीसितु। तपाईँ शोक नगर्नुहोस्, यो सारा जगत भगवानका अधीनमा छ। यहाँ ठुला ठुला ब्रह्मा, शङ्कर, इन्द्र, वरुण, कुबेर आदि गरेका लोकपाल दिक्पालहरू पनि भगवानकै अधीनमा भएर आफ्नो काम गरिरहन्छन्। भगवान नै एक आपसमा जुटाइदिनुहुन्छ, एकसँग अर्कालाई छुटाइ पनि दिनुहुन्छ भगवानले। जसरी नाकी छेडेका पशु गोरु हुन्, गाई हुन्, त्यो नाथ्रीमा दाम्लो बाँधेर त्यसलाई जता चाह्यो त्यता लिएर जान सक्छन् गोठालाले। यसै गरी भगवानले पनि वर्णाश्रम आदि गरेका अनेक नामद्वारा वेदवाक्य रूपी नाथ्री छेडेर त्यस प्रकारको रस्सी लगाएर सारा मनुष्यहरूलाई आफ्ना अधीनमा राख्नु भएको छ।
त्यसो हुनाले भगवानको कर्मलाई सबैले जान्न सक्दैनन् राजन। काल, कर्म र गुणका अधीनमा छ यो पाञ्चभौतिक शरीर। यस्ता शरीरमा आएका जीवात्माले म अरू कसैको रक्षा गर्छु भन्नु कस्तो हो भने आफू अजिङ्गरका मुखभित्र परिसकेको छ, अब म कसैको रक्षा गर्छु भनेर प्रयास गर्न खोज्नु जस्तो मात्र हो। तपाईँलाई पनि कालरूपी सर्पले निल्नै लागेको छ महाराज। त्यसो हुनाले तपाईँले कसैको रक्षा गर्ने होइन, रक्षक केवल भगवान मात्र भइबक्सन्छ। त्यस्ता प्रभु स्वयं काल रूपले अवतार ग्रहण गरिबक्सेको छ। भगवानले सारा कार्य सम्पन्न गर्नुभयो देवताका प्रार्थना अनुसार। अब भगवान केही थोरै मात्र काम बाँकी छ, त्यो सकेर भगवान आफ्ना धाममा जानका निमित्त तयार हुनुभएको छ। भगवानले छोड्ने बित्तिकै डरलाग्दो समय आउनेछ महाराज। चिन्ता नगर्नुहोस्। धृतराष्ट्र र गान्धारी विदुरका साथमा जानेछन् हिमालयका दक्षिण भागमा गङ्गाजीका तटमा। त्यहाँ गएर स्नान गर्ने, उपवास गर्ने अनि पद्मासन कसेर प्राणायामद्वारा आफ्नो शरीरको स्थितिलाई ठिक राख्ने, मनको स्थितिलाई ठिक राख्ने, त्यस पछाडि भगवत चिन्तन प्रारम्भ गर्नेछन् उनीहरूले। हरिभावनया ध्वस्त रजः सत्व तमोमलः। भगवत चिन्तन गर्दै गर्दै आफ्ना सारा प्रकृतिका दोषहरूलाई समाप्त गर्दै जानेछन् धृतराष्ट्रले। समय हुनेछ आजका 5 दिनमा भगवत चिन्तन गर्दा गर्दै प्राण त्याग्नेछन्, शरीर छुट्नेछ। पतिको वियोग सहन गर्न सक्ने छैनन् गान्धारीले। त्यही अग्निमा, पतिको शरीर जल्दै गरेका अग्निमा सती गएर गान्धारी समाप्त हुन्छन्। विदुरजी भने अब हर्ष र शोकले युक्त भएर यिनी गए। अलिकति शोक भयो जस्तै भए पनि दाजु हुन् र यिनको अब सदाका लागि संसार सम्बन्ध टुट्यो। अलिकति खुसी पनि भएको छ विदुरजीलाई। त्यहाँबाट विदुरजी पुनः तीर्थयात्राका निमित्त जानुहुनेछ। यसो हुनेछ आजका 5 दिनमा भनेर नारदजीले सम्झाइसकेपछि अब युधिष्ठिर महाराजको अलिकति शोक शान्त हुँदै गयो। नारदजी फर्केर जानुभयो। युधिष्ठिर महाराजले विचार गर्नुभयो भगवान के गर्न चाहनुहुन्छ, भगवानका कर्महरू के छन्, भगवानको इच्छा के छ, यो बुझ्नका निमित्त अर्जुनजीलाई द्वारका पठाउनु भएको छ। 7 महिना भयो अर्जुनजी फर्केर आउनुभएको छैन। यता हस्तिनापुरमा अनेक प्रकारका उत्पातहरू हुन लागेका छन्। ददर्श घोर रूपाणी निमित्तानि कुरुद्वः। अनेक प्रकारका अपशगुनहरू देखा पर्न लागे। व्यक्ति सबै अत्यन्तै पापी जस्ता बनेका छन्, क्रूर बनेका छन्। शान्ति कसैमा छैन। क्रोध, लोभ, हिंसा व्याप्त भएर जान लागेको छ। सबै कपटी जस्ता बनेका छन्, मूर्ख जस्ता बनेका छन्। पति र पत्नीका बीचमा पनि अशान्ति छ। पिता र पुत्रका बीचमा पनि, माता पुत्रका बीचमा पनि, आफन्त स्वजनका बीचमा पनि कलह प्रारम्भ हुन लाग्यो। यस्तो अनिष्ट समयलाई जानेर एक दिन युधिष्ठिर महाराज भीमसेनका नजिकै जानुभयो। भीमसेनलाई भन्नुहुन्छ भीम, तिम्रा भाइ अर्जुन द्वारका गएको आज 7 महिना भयो फर्केर आएका छैनन्। किन नआएका होलान् हेर त। यहाँ यता अनेक उत्पात हुन लाग्यो। मलाई त आशंका लागेको छ कि देवर्षि नारदले भनेको त्यो डरलाग्दो समय आयो कि क्या हो। भगवानले यस धरालाई छोडेर जानुभएको छ कि क्या हो। जुन प्रभुका कृपाले हामीले यो अतुलनीय वैभव प्राप्त गऱ्यौँ, सर्वत्र हाम्रो विजय भयो, त्यस्ता भगवानले छोडेर जानुभएको छ कि क्या हो। हेर त हेर, अगाडि देखाउँदै भन्नुभयो उर्वक्षी बाहवो मह्यम स्फुरन्त्यङ्ग पुनः पुनः। यता आएर मेरा यी देब्रे उरु, देब्रे हात, त्यसै गरी देब्रे आँखा, देब्रे अङ्गहरू बार बार फुरिरहेका छन्। हृदय थरथर थरथर काँपिरहेको छ। यसबाट अनिष्टको मलाई सङ्केत भइरहेको छ। पिताजीहरूको देब्रे अङ्ग फुर्न नराम्रो, माताजीहरूको दाहिने फुर्न नराम्रो। कसैलाई अपवाद हुन्छ, यो छुट्टै हो। परन्तु सामुद्रिक शास्त्रका अनुसार पिताहरूको दाहिने फुर्नु राम्रो, माताहरूको देब्रे फुर्नु राम्रो। आज युधिष्ठिरले भन्नु मेरा सारा देब्रे अङ्गहरू फुरिरहेका छन्। यसबाट मलाई कोही अमङ्गलको सूचना भइरहेको छ। हेर त, यो स्याल सूर्योदयका समयमा सूर्यतर्फ फर्केर मुखबाट आगाको ज्वाला निकाल्ला जस्तो गरेर रोइरहेको छ, चित्कार गरिरहेको छ। यो कुत्ता पनि मेरा मुखमा हेरिकन रोइरहेको छ, कराइरहेको छ। गाई आदि गरेका यी मङ्गल वस्तुहरू मलाई उल्टो परिक्रमा गरिरहेका छन्। गधा आदि गरेका अमङ्गल यी वस्तुहरू
जानवरहरू मलाई सुल्टो परिक्रमा गरिरहेका छन्। हेर त यो लाटोकोसेरो कसरी कराएको छ। रात्रिका समयमा हृदयलाई थरथर कम्पन गर्ने गरिकन कठोर कठोर आवाज गरेर यो लाटोकोसेरो कराइरहेको छ। काग उसै गरी कराइरहेको छ। दिशा विदिशा धुली धुसरित हुन लागेका छन्। पृथ्वी काँपिरहेकी छन् पर्वतसहित। अनेक प्रकारको अमङ्गल शब्दका साथ मेघ गर्जिरहेका छन्। सुखा रुखा वायु बगिरहेको छ। माथिबाट मेघले रगतको पिपको वर्षा गरिरहेका छन्। हेर्दै जाऊ अगाडि सूर्यका किरणमा, सूर्यमा कुनै प्रकारको शक्ति छैन। सूर्यको प्रकाश मलिन मलिन हुँदै गइरहेको छ बाबु। सूर्यम हतप्रभम पश्य ग्रहमर्दम मिथो दिवी। यता ब्राह्मणहरूका अग्निकुण्डमा अग्निहरू ज्वलिरहेका छैनन्। यी बाछाहरूले आफ्ना आमाका दुधलाई पिइरहेका छैनन्। गाईका आँखामा आँसु छन्। गोरुहरू पनि रोइरहेका छन्। देवताका मन्दिरमा भएका ती अचल विग्रहहरू तिनीहरू पनि हल्लिन लागेका छन्। उनीहरूका शिव विग्रहबाट पसिनाका बुँदहरू आउन लागे। यी सबै अमङ्गलका सूचक हुन्। हेर्नु, जब यस्ता यस्ता अमङ्गलका सूचनाहरू हुन लाग्यो भने अब ठुलै एउटा विपत्ति आउँछ भनेर जान्नु पर्दछ। गाईका आँखामा आँसु आउनु, गोरुका आँखामा आँसु हुनु, भगवानका मन्दिरमा भएका मूर्तिहरू हल्लिनु, पसिना आउनु, यसबाट अत्यन्तै ठुलो विघ्न हुन्छ भनेर शास्त्रले बताएका छन्। त्यसो हुनाले युधिष्ठिर महाराजले भन्नुभयो, मलाई मनमा अति नै शङ्का छ, भगवानले पक्कै यस धरालाई छोडेर वैकुण्ठ सवारी हुएको। यसो भन्दै हुनुहुन्थ्यो। अर्जुनजी द्वारकाबाट आउनुभयो। मुख अति मलिन छ, अति शोकाकुल जस्तो देखिनुहुन्छ। केही बोल्नु भएको छैन। युधिष्ठिर महाराजले सोध्नुभयो, बाबु तिमीलाई के भयो? तिम्रो मुख अत्यन्तै मलिन छ नि। के द्वारकावासीहरूलाई सबैलाई आनन्दै छ, मङ्गलै छ? हाम्रा मातामह उग्रसेन आनन्दपूर्वकै रहनु भएको छ। हाम्रा मामा कसरी रहनु भएको छ? यसै गरी हाम्रा माइजूहरू कसरी रहनु भएको छ? राजाले कसरी राज्य शासन गरिरहनु भएको छ? द्वारकावासीहरूको समाचार के छ बताऊ। प्रद्युम्न कसरी रहनु भएको छ? अनिरुद्ध कसरी रहनु भएको छ? साम्बको स्थिति के छ? सबैको समाचार सोध्दै सोध्दै जान लाग्नुभयो। अन्तिममा भगवानको खबर सोध्नुभयो। भगवान अपि गोविन्दो ब्रह्मण्यो भक्तवत्सल कच्चित् पुरे सुधर्मायां सुखमास्ते सुहृदवृतः। सुधर्मा सभामा भगवान आनन्दपूर्वकै रहनु भएको छ। सबैका बीचमा, स्वजनहरूका बीचमा के छ समाचार बाबु? जसको अवतार लोकको कल्याणका निमित्त हुन्छ, त्यस्ता परमात्माका विषयमा जब सोध्नुभयो र भन्नुभयो, जुन प्रभुका चरणको सेवा गरेर प्रभुको सान्निध्यले हामीले यो अतुलनीय वैभव प्राप्त गरेका छौँ, त्यस्ता प्रभुको के छ समाचार? अर्जुनजी अत्यन्तै मलिन हुँदै जानुभएको छ। युधिष्ठिरले सोध्दै जानुभयो, बाबु तिमीलाई के भयो? किन तिमी श्रीहीन देखिएका छौ? तिम्रो तेज कहाँ गयो? के कहिल्यै तिमीले कोही माग्ने याचकलाई पो दिन सकेनौ कि दिन्छु भनेर? अथवा कोही ब्राह्मणको रक्षा गर्न सकेनौ कि? बालकको, गाईको, वृद्धको अथवा रोगी कोही स्त्री जातिको रक्षा गर्न सकेनौ? शरणमा आएकाको रक्षा गर्न सकेनौ कि? किन आज तिमी मलिन भइरहेका छौ? के भो बाबु? किन अशान्त देखिएका छौ नि? कच्चित्वम नागमो गम्याम गम्याम वासत क्रियाम स्त्रियाम। कोही अगम्य नारीमा गमन पो गर्यौ कि तिमीले? किन आज यति मलिन तिमी देखिएका छौ? धेरै प्रश्नहरू गर्नुभयो राजा युधिष्ठिरले। अर्जुनजी केही बोल्न सक्नु भएन। यति प्रश्न बन्दै गए, एक एक पल पल भगवानका साथमा बितेको याद हुँदै गयो अर्जुनजीलाई। भगवानका साथमा खेलेको, खाएको, भगवानले मित्रवत व्यवहार गर्नुभएको, भगवान सारथी बन्नुभएको, दूत बन्नुभएको, सबै प्रकारका आपत्तिमा प्रभुले रक्षा गर्नुभएको एक एक पल याद गरेर अर्जुनजी मूर्छा पर्नुभयो। बोल्न सक्नु भएन। धेरै समय पछाडि आँखाका आँसु पुस्दै अत्यन्तै भक्कानिँदै भन्न लाग्नुभयो, वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा येन मे परिहितं तेजो देव विस्मापनं महत्।
भगवान सर्वविध बन्धु सबैका रक्षक त्यस्ता प्रभु, जुन प्रभुका कृपाले देवताहरूलाई पनि चकित गर्ने शक्ति मैले प्राप्त गरेको थिएँ, त्यस्ता प्रभुले आज यस लोकलाई छोडेर जानुभएको छ। हामी सबै यस लोकबाट भगवानको विरह हामीले सहनु परिरहेको छ। राजन, जसरी कुनै शरीरबाट प्राण निस्केर गयो भने त्यसलाई मृतक भनिन्छ, त्यो शरीरको चाल हुँदैन, चेष्टा हुँदैन, क्रिया हुँदैन त्यसबाट। यसै गरी भगवानले छोडेको लोक पनि एउटा मृतक जस्तो बनेर गएको छ। अर्जुनजीले भन्दै जानुभयो, द्रुपद राजाका यहाँ भारी राजाहरूको सभा चलेको छ, मत्स्यवेदनको एउटा प्रक्रिया चलेको छ, द्रौपदीको स्वयंवरका निमित्त देश देशबाट धेरै बलशाली राजाहरू आएका छन्। सबै राजाका बीचमा सबैले देख्दा देख्दै मत्स्यवेदन गरेर सबैका बीचबाट मैले जुन प्रभुका कृपाले, जुन प्रभुका शक्तिले द्रौपदीलाई हरण गरेर लिएर आएको थिएँ, आज त्यस्ता प्रभुले यस धरालाई छोड्नुभयो। दाजु, खाण्डव दहन गरेर अग्निलाई प्रसन्न गराइयो, इन्द्रलाई पनि जितियो, जुन प्रभुका कृपाले माया नामेका दानवले यति सुन्दर सभा तयार गरिदिए, त्यस्ता प्रभु आज हामीलाई छोडेर गइबक्सेको छ। दाजु भीमसेनले सारा राजाहरूलाई कैदी बनाउने, सबैका शिरमा आफ्ना गोडाले किच्ने यस्तो दुष्ट जरासन्ध जस्ता दुष्टलाई जुन प्रभुका कृपाले सहजै जित्नुभयो, त्यस्ता भगवानले आज छोडेर गइबक्सेको छ। यो नो जुगोपवनमेत्य दुरन्त कृच्छ्राद दुर्वाससौरिरचिता दयुताग्रभुगियः साकान्न शिष्टमुपयुज्य यतस्त्रिलोकीं तृप्ता ममंस्तसलिले विनिमग्न सङ्घः। अर्जुनले भन्नुभयो, दाजु हामी वनवासका समयमा थियौँ, त्यसबेला हामी सबैले भोजन गरिसकेका, द्रौपदीले पनि भोजन गरिसकेकी थिइन्। 60,000 शिष्य लिएर दुर्वासा ऋषि आउनुभयो। युधिष्ठिरसँग भन्नुभयो त्यसबेला, हे राजन, मलाई भोक लागेको छ, तपाईँका यहाँ भोजन गर्नेछौँ हामीले। महाराज युधिष्ठिरले आज्ञा दिनुभयो द्रौपदीलाई। द्रौपदीजीको एक पात्र थियो, अक्षय पात्र, भगवान सूर्यबाट मिलेको। त्यसमा द्रौपदीजीले भोजन गर्नुभन्दा पहिलेसम्म जति चाहे पनि त्यो पात्रले, त्यो बर्तनले दिइ नै रहन्थ्यो, सबै प्रकारका पाक्यहरू। द्रौपदीले भोजन गरिसकेर त्यसलाई, बर्तनलाई साफ गरेपछि केही नै अब त्यो पात्रले त्यस दिनका निमित्त दिँदैन थियो। समय बित्यो, जानुभयो दुर्वासा ऋषि स्नान गर्नका निमित्त नदीतर्फ। यतातिर आपत्ति पर्न लाग्यो द्रौपदीलाई, अब के गर्ने होला, कसरी भोजन गराउने ऋषिलाई, यी ऋषिका शिष्यहरूलाई। चिन्तित हुनुहुन्थ्यो। त्यसै समय भगवान श्रीकृष्ण आएर भन्नु, हे देवी द्रौपदी, मलाई साह्रै भोक लाग्यो, मलाई केही न केही भोजन देऊ। द्रौपदीले रुँदै भन्नुभयो, प्रभु यतिका शिष्यलाई लिएर आउनुभएको छ ऋषि, उहाँलाई अब कसरी भोजन गराउँ भनेर चिन्तित छु। हजुर अझै आएर मलाई भोक लाग्यो भन्नुहुन्छ, मैले के दिउँ हजुरलाई, कसरी भोजन गराउँ? सबै त सकिसकेको छ, मैले पनि भोजन गरिसकेकी छु, पात्र साफ गरेर राखिसकेकी छु। भगवानले भन्नु, नै त्यो बर्तन लिएर आऊ देवी, त्यहाँ केही न केही त रहेको होला, अलिकति भए पनि मलाई केही खान दिनुपर्छ। गएर लिएर आउनुभयो द्रौपदीजीले। भगवानको इच्छा त हो नि, हेर्नु त्यो बर्तनमा अलिकति एक सागको त्यान्द्रो त्यसमा टाँसिएको छ। भगवानले भन्नुभयो, देवी यतिले मलाई पुग्दछ। भगवान त्यसलाई निकाल्नुभयो, खानुभयो, आहा आहा गर्नुभयो, तृप्त हुनुभयो। भगवान त्रिलोकीका सबैका भरण पोषणकर्ता भगवान हुनुहुन्छ। भगवान अगाइसकेपछि, भगवानलाई तृप्ति भइसकेपछि सबैलाई पनि तृप्ति हुन्छ, सबैको भोक मेटिन्छ। भगवानले भोजन गर्ने बित्तिकै सारा ऋषिहरू उहीँ स्नान गर्दै हुनुहुन्थ्यो, सन्ध्या गर्दै हुन्थ्यो, वहीँ पूर्ण हुनुभयो, कसैलाई भोक छैन। अब यहाँ जाउँ, फर्केर राजाका यहाँ भने त्यहाँको भोजन गर्न सक्ने सामर्थ्य छैन। अब यहीँबाट भाग्नुपर्छ भने ऋषि दुर्वासा शिष्यहरूलाई लिएर उसै गरी भाग्नु भएको थियो। त्यस्ता प्रभु, त्यस्ता आपत्तिका समयमा आएर यसरी लीला गरेर हामीलाई रक्षा गर्ने प्रभुले आज छोडेर जानुभएको छ। दाजु, यस्तो महाभारतको युद्ध जहाँ साक्षात् भीष्म पितामह हुनुहुन्छ, कर्ण, द्रोणाचार्य, अरू शल्य आदि गरेका ठुला ठुला रथीहरू, अतिरथीहरू, महारथीहरू सबैलाई सहजैसँग
जित्न सक्ने सामर्थ्य हामीसँग थिएन। सबैको आयुलाई भगवानले खिचिदिनु भएर हामीलाई केवल निमित्त बनाएर हामीले महाभारतको युद्धमा विजय प्राप्त गरेका थियौँ। जुन प्रभुका कृपाले त्यस्ता प्रभुले आज छोडेर जानुभएको छ। नर्माण्युदार रुचिरस्मित शोभितानि हे पार्थ हे अर्जुन सखे कुरु नन्दनेति सञ्जल्पितानि नरदेवहृदि स्पृशानि स्मर्तुर्लुठन्ति हृदयं मम माधवस्य। अर्जुनले रुँदै भन्नुभयो, दाजु भगवानले अत्यन्तै प्रेमले भन्नुहुन्थ्यो, हे पार्थ हे अर्जुन हे मेरा सखा हे कुरुनन्दन हे भारत, प्रेमले मलाई बोलाउनुहुन्थ्यो। भगवानका ती अत्यन्तै मधुर वाणी अब मैले कहिले सुन्न पाऊँ। सदाका लागि अब यो सकियो दाजु। आज पनि मेरो हृदय खिचिरहेका छन् ती शब्दहरूले। कहिले मैले भगवानको दर्शन गर्न पाउने र। त्यस्ता प्रभुले छोडेर जानुभयो। आज त्यही गाण्डीव धनु हो, तिनै घोडा त्यही रथ, त्यही रथी म अर्जुन। सबै भगवानका शक्तिले यसमा शक्ति भएको रहेछ। आज सामान्यभन्दा सामान्यले पनि मलाई जितिरहेका छन्। जसरी एक उसर भूमिमा बीजारोपण गर्ने हो भने त्यहाँबाट केही उम्रदैन, खरानीमा हवन गर्ने हो भने त्यहाँबाट पनि कुनै लाभ हुँदैन। आज सबै प्रकारको शक्ति भगवानले दिबक्सेको शक्ति भगवानकै साथमा गयो। यस्तो भयो, बारुणी नाम गरेको मदिरापान गरे, ब्राह्मणको शाप पर्यो यदुवंशीलाई, अनि प्रवास क्षेत्रमा गए, एकले अर्कालाई अपमान गरे, हान काट मार गरेर बलियाले जो दुबला थिए निर्बल थिए सबैलाई समाप्त पारे। जसरी ठुला माछाले साना माछालाई खान्छन् नदीमा समुद्रमा, अन्तिममा आफू पनि लडालड गरेर सबै समाप्त भए। केवल 4-5 यदुवंशीहरू बाँचेका छन्। भगवानले विचार गर्नु, अब पृथ्वीको भार हरण भयो भनेर बलरामजी पनि स्वधाम गमन गर्नुभयो। भगवानले पनि यस धरालाई छोड्नुभयो। भगवान पनि आफ्ना विभूतिमा आफ्ना लोकमा भगवान प्रस्थान गर्नुभयो। यो सुन्ने बित्तिकै युधिष्ठिर महाराज अत्यन्तै दुखी हुनुभयो। कुन्ती महारानी सुनिरहनु भएको थियो। भगवानले छोडेका यस लोकमा बाँचेर के काम? भगवानको वियोगमा कसरी बाँच्न सकिन्छ र? भगवानकै स्वरूपको चिन्तन गर्दै गर्दै मन भगवानमा अर्पण भएको छ। कुन्ती महारानीले तत्काल शरीर त्याग गरिदिनु भयो। कुन्तीको शरीर ढल्यो। अब यता युधिष्ठिर महाराजले पनि विचार गर्नुभयो, अब भगवानले छोडिसकेपछि कलि प्रारम्भ भएको छ। यस्ता अधर्म युगमा बस्न हुन्न। हामीले पनि आफ्नो अन्त्यलाई सुधार्नुपर्छ भनेर ती नाति परीक्षित उनलाई राज तिलक दिएर तत्कालै युधिष्ठिर महाराज उत्तरापत्तर्फ यात्रा गर्न लाग्नुहुन्छ। भगवानमा अत्यन्तै प्रगाढ प्रेम बढेर गएको छ। तद्ध्यानोद्रिक्तया भक्त्या विशुद्ध धिषणा परे तस्मिन् नारायण पदे एकान्त मतयो गतिम। दाजु अगाडि लागेपछि अरू भाइहरू नि पछाडि पछाडि लागिरहेका छन्। सबैको मन केवल भगवान सर्वेश्वरमा लागेको छ। भगवत चिन्तन गर्दै गर्दै अब यी सबै भाइको क्रमशः शरीर ढल्दै जान लाग्यो। यता द्रौपदीजीले विचार गर्नुभयो, भगवानले पनि छोड्नुभयो, यहाँका पतिहरूले पनि छोडेर गयो भने अब यहाँ मैले बाँचेर के काम छ र? भगवानकी अनन्य भक्त हुनुहुन्थ्यो। हेर्नु, भगवान वासुदेवमा प्रगाढ चित्त लगाउँदै शरीर ढल्यो। द्रौपदीजी महारानीको भगवत धाम प्राप्त गर्नुभयो। यी पाण्डवहरूको पनि मोक्ष भयो अनि द्रौपदीजीको पनि मोक्ष भयो। मोक्ष 2 प्रकारका हुन्छन्। हेर्नु, एउटा मुक्ति, अर्को हुन्छ सद्यो मुक्ति। क्रममुक्ति तत्तत लोकमा गएर सुख भोग्दै आनन्द भोग्दै अन्तिममा भगवत धाममा जाने, यसलाई क्रममुक्ति भनिन्छ। सद्यो मुक्ति भनेको शरीर छुट्ने बित्तिकै सिधै भगवानका यहाँ पुग्नु, यसलाई सद्यो मुक्ति भनिन्छ। यी 5 पाण्डवहरू सबै देवताका अंशबाट हुनुहुन्थ्यो अनि विदुरजी पनि साक्षात् देवताका अंशबाट हुनुहुन्थ्यो। 5 पाण्डव मध्ये साक्षात् धर्मराजका अंशबाट युधिष्ठिर, यसै गरी वायुका अंशबाट भीम, इन्द्रका अंशबाट अर्जुन, अश्विनी कुमारका अंशबाट नकुल र सहदेव। यी तत्तत देवताका अंशबाट भएका हुनाले पहिले आफ्नो मूल स्वरूप
देवस्वरूपमा यिनीहरू प्राप्त हुन्छन्। त्यहाँ गएर आफ्नो अधिकार समयसम्म बसेर अन्तिममा त्यो समय सिद्धिएपछि भगवत धाममा पुग्दछन्। यसलाई क्रममुक्ति भनिन्छ। क्रमशः मुक्ति हुँदै जाने क्रम मुक्ति पाण्डवहरूको भयो। यता विदुरजी जो हुनुहुन्थ्यो, माण्डव्य ऋषिका श्रापद्वारा साक्षात् धर्मराज नै विदुर बनेर जन्मनु भएको थियो। कारण के थियो भने माण्डव्य ऋषिका यहाँ गाउँमा चोरी गर्ने केही चोरहरू आएर लुकेर छिपेर बसेका थिए। कोही राजाले चोरहरूको खोजी गर्नका निमित्त आफ्ना अनुचरहरूलाई पठाउँछन्। जाँदा ऋषिका आश्रममा चोरहरूलाई भेट्दा ती चोरहरूका साथमा ऋषिलाई पनि चोरै मानेर लिएर आए। राजाले अब तिनीहरूलाई दण्ड दिनुपर्ने बेला भयो। सबैलाई सुलीमा चढाउने यस्तो दण्ड थियो। अरू चोरहरूलाई त चढाउँदै जानुभयो। यी माण्डव्य ऋषिलाई पनि चोरै मानेर राजाले जब सुलीमा चढाउनु भयो, त्यसबेला राजालाई कता कता मनमा भयो, हो मैले कोही अनर्थ त गरिरहेको छुइनँ। ऋषिले सोध्नुभयो, मेरो के अपराध थियो? मैले त चोरेको होइन। अब सुलीबाट तल झारिदिए राजाले। अब यतापट्टि तत्कालै यमराजका पासमा गएर माण्डव्य ऋषिले भन्नुभयो, मेरो के अपराध थियो र आज मैले सुलीमा चढ्न पर्यो? के कारण थियो? धर्मराजले भन्नुभयो, तपाईँले बाल्यावस्थामा कोही किरालाई कुसका टुक्राले यसरी उनेर छेडेर तपाईँले दुःख दिनुभएको थियो, मार्नु भएको थियो। त्यही अपराधका कारण आज तपाईँले सुलीमा चढ्न पर्यो। ऋषिले भन्नुभयो, बाल्यावस्थामा ज्ञान हुन्न, अल्पबुद्धि भएका व्यक्तिले गरेको, बालकले गरेको अपराध त क्षम्य हुन्छ। त्यति सामान्य अपराधका लागि मैले यति ठुलो दण्ड भोग्न पर्यो। त्यसकारण तपाईँलाई म श्राप दिँदैछु, जाऊ तिमी पनि शूद्र बनी जाऊ। माण्डव्य ऋषिको श्राप थियो हेर्नु। त्यही श्रापले धर्मराज विदुर बनेर शूद्र बनेर जन्म लिनुभएको थियो। प्रवास क्षेत्रमा पुग्नुभयो। पाण्डवहरू पनि गए। कुन्ती जानुभयो। द्रौपदी गइसकेको थाहा भयो। प्रवास क्षेत्रमै उहाँले भगवत चिन्तन गर्दै गर्दै विदुरजीले पनि देह त्याग गर्नुभयो। सबै पाण्डवहरूको मुक्ति हुन लाग्यो। पाण्डवहरूको यो जो क्रम मुक्ति हो, यस प्रसङ्गलाई जसले प्रेमपूर्वक सुन्दछन् भने शृणोत्यलं स्वस्त्ययनं पवित्रं लब्ध्वा हरौ भक्तिमुपैति सिद्धिम। व्यक्तिले जीवनमा शान्ति प्राप्त गर्दछ, भगवानमा भक्ति बढेर जान्छ, चाहेको सिद्धि मोक्षसम्मको सिद्धि पनि उसलाई मिल्दछ भनेर फलश्रुति पनि बताउनु भयो। श्रुतिजी महाराज भन्नुहुन्छ, हे ऋषि हो, यतातिर परीक्षितजी अब राजा बन्नुभएको छ, महाभागवत हुनुहुन्छ, ब्राह्मणका आज्ञाअनुसार पृथ्वीको पालन गरिरहनु भएको छ। महाराज उत्तरकी छोरी इरावतीसँग विवाह गर्नुभयो। कृपाचार्यलाई गुरु बनाएर 3 अश्वमेध यज्ञ पनि सम्पन्न गर्नुभयो। गङ्गाजीका तटमा धेरै धेरै दक्षिणा दिनुभयो ब्राह्मणहरूलाई। सबै गदगद छन्। उहाँले थाहा पाउनुभयो कि आफ्ना राज्यमा कली प्रवेश गरेको छ। यो थाहा पाउने बित्तिकै एक दिन सुन्दर रथ तयार गर्नुभयो, धनुर्बाण तयार गर्नुभयो। यता सेनाहरू पनि साथमा छन्, सबै पैदल सेना छन्, कोही घोडामा चढेर गएका सेनाहरू छन्। त्यो रथमा सुन्दर ध्वजा पनि लागिरहेको छ, काला रङका ती घोडाहरू। दिग्विजयका निमित्त भनेर महाराज त्यस रथमा सवार हुन लाग्नुभयो। सर्वत्र जानुभयो, भद्राश्व, केतुमाल, त्यसै गरी भारत, उत्तर कुरु, किमपुरुष आदि गरेका वर्षहरूमा सबैतिर जानुभयो। त्यहाँका राजा रजौटा सबैले महाराज परीक्षितजीको साम्राज्यलाई स्वीकार गरे। सबै आएर समर्पित हुँदैछन्, दिग्विजय हुँदैछ। जाँदै हुनुहुन्छ, जहाँ कहीँ जाँदा पनि उहाँले भगवान् श्रीकृष्णको महात्म्यलाई सुन्नुहुन्छ। भगवान् श्रीकृष्ण र पाण्डवका बिचमा भएको यो प्रगाढ स्नेहलाई, सम्बन्धलाई पनि सुन्नुहुन्छ। सुन्दा सुन्दै उहाँले कसैका मुखबाट आफू आमाका गर्भमा भएका समयमा भगवान् स्वयं गर्भमा प्रवेश गरेर आफ्नो रक्षा गर्नुभएको पनि प्रसङ्गहरू सुन्नुभयो। महाराज परीक्षितलाई भगवान्प्रति यति भाव बढ्दै गयो, यति निष्ठा बढ्दै गयो। जसले यस्तो सत्समाचार सुनाए, आनन्दको समाचार सुनाइरहेका छन्, तिनीहरूलाई कहिले हार फुकालेर दान गरिदिनुहुन्छ। वस्त्र आभूषण इत्यादि खूब दान गर्दै जान लाग्नु भएको छ। सुन्नुभयो उहाँले अरूकाका मुखबाट, हो
कस्तो प्रेम थियो, कस्तो स्नेह थियो तपाईँका पितामह र भगवानका बिचमा। भगवान सारथी बन्नुभयो, भगवान दूत बन्नुभयो, भगवान सेवा गर्नुहुन्थ्यो तपाईँका पितामहहरूको। भगवान पाण्डवहरू सुतेका समयमा शिविरका वरिपरि हातमा धनु लिएर, शस्त्र लिएर एउटा पहरेदार जस्तो भनेर रातभर नसुतिकन रक्षा गर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, साथमा प्रणाम इत्यादि गर्नुहुन्थ्यो। अत्यन्तै स्नेह गर्नुहुन्थ्यो पाण्डवहरूका लागि। भगवानले यस्ता प्रकारको सम्बन्धलाई सबैले बताउँदै गए। भगवानमा अनन्य भक्ति बढ्दै बढ्दै गयो महाराज परीक्षितजीको। दिग्विजयका क्रममा जाँदै हुनुहुन्छ। सरस्वती नदीका तटमा एक गोरु छन् अनि एउटी गाई छिन्। साक्षात् धर्म नै गोरुका रूपले हुनुहुन्छ, पृथ्वी गाईका रूपले। धर्मका 3 घोडा छैनन् अनि पृथ्वी गाईका रूपले छिन्। उनी पनि आँखाबाट आँसु बगाइरहेकी छिन्, थरथर काँपेकी छन्, दुब्ली छन्, पातली छन्, भोकले प्यासले आक्रान्त भएकी स्थिति छन्। यी धर्म र पृथ्वीले एक आपसमा संवाद गर्दै गरेको राजा परीक्षितले टाढाबाट सुन्दै हुनुहुन्छ। ती गोरुका रूपमा रहेका धर्मले पृथ्वीलाई भन्नुभयो, देवी तिमीलाई के भयो? कच्चिद भद्रे नामयमात्मनस्ते विच्छायासीं लायते सन्मुखेन आलक्ष्ये भवती मन्तराधिं दूरे बन्धुं सोचसी कञ्चनाम्बा। देवी तिमीलाई के पीडा छ? तिमीलाई आनन्दै छ? हेर्दाखेरि तिमीलाई त धेरै ठुलो पीडा जस्तो देखिरहेको छु नि। किन मुख मलिन भइरहेको छ नि तिम्रो? जस्तो कोही प्यारो आफन्त झन् टाढा जाने हो भने यहाँ बस्ने व्यक्ति उनको विषयमा चिन्ता गरिरहन्छ, शोकले डुबिरहेको हुन्छ। तिमी पनि त्यसै गरी चिन्ता गरिरहेकी छौ नि। कसका विषयमा तिमीलाई चिन्ता छ? तिमीले मेरा यी 3 घोडा छैनन् भनेर मेरा विषयमा चिन्ता गरेकी छौ कि आफ्ना विषयमा चिन्ता गर्दैछौ कि अब शूद्रहरूले पृथ्वीको भोग गर्नेछन् भनेर आफ्नै विषयमा पो चिन्ता गरिरहेकी छौ कि अथवा देवताका विषयमा हो कि प्रजाहरूका विषयमा हो कि अथवा तिमीले साक्षात् जगदीश्वर भगवानका विषयमा चिन्ता गरिरहेकी छौ? यद्वाम्बते भूरि भरावतार कृतावतारस्य हरेर धरित्री। किनभने भगवान यहाँ रहन्जेलसम्म धर्मको र पृथ्वीको पालन भगवानले गर्नुभएको थियो। अब म अनाथ भएँ भनेर तिमीले शोक गरिरहेकी छौ कि किन देवी? के शोक पर्यो तिमीलाई? गाईको रूप धारण गरेकी पृथ्वीले भन्नुभयो, हे धर्म, हजुर सबै जान्नुहुन्छ, तर पनि तपाईँ धर्मका विषयमा मलाई सोधिरहनु भएको छ। तपाईँका सत्य, त्रेता, द्वापर यी 3 युगमा 4 घोडाहरू परिपूर्ण थिए। सबै आनन्दका साथ तपाईँ रहनु भएको, परन्तु भगवानले यस बेला पनि अवतार ग्रहण गरेर सत्य, शौच, दया, शान्ति, त्याग, सन्तोष, ऋजुता, सम, दम, तप, सत्य आदि गरेका, शौर्य आदि गरेका सबै प्रकारका लक्षणले युक्त भएर भगवानले समग्र पृथ्वीको रक्षा गर्नुभएको थियो। वर्णाश्रम धर्मको रक्षा गर्नुभएको थियो। त्यस्ता भगवान अब जानुभयो वैकुण्ठ। अब यहाँको स्थिति के होला भनेर म भगवानका विषयमा शोक गरिरहेकी छु। तेनाहं गुणपात्रेण श्रीनिवासेन साम्प्रतं सोचामी रहितं लोकम पापमा कलिनेक्षितं। भगवानको याद गर्दै गर्दै अब यो लोकको कसले रक्षा गर्ला भनेर यस लोकका विषयमा पनि धेरै चिन्ता भइरहेको छ मलाई। आत्मानं चान सोचामी, म आफ्ना विषयमा पनि शोक गरिरहेकी छु। भवन्तं च, तपाईँका विषयमा पनि चिन्ता गरिरहेकी छु। देवताका विषयमा, पितृका विषयमा, ऋषिहरूका विषयमा, सम्पूर्ण वर्णाश्रम धर्मका विषयमा मैले शोक गरिरहेकी छु। भगवानका मङ्गल चिन्ह थिए चरणमा, त्यस्ता मङ्गल चिन्हद्वारा चिन्हित भएर म अति नै पुलकित भएकी थिएँ, सस्य श्यामला बनेकी थिएँ। आज त्यस्ता प्रभुले मलाई छोडेर जानुभयो, त्यस कारणले मलाई अत्यन्तै ठुलो शोक भइरहेको छ। यस्तो वार्ता चल्दै थियो पृथ्वी र धर्मका बिचमा। एउटा राजाको वेश बनाएको कालो वर्णको पुरुष आएको छ। आएर हातमा डन्डा लिएर ती गोरुलाई, ती गाईलाई खुब निर्दयी भएर पिटिरहेको छ। बिचरा ती गोरु कराइरहेका छन्, आँसु बगाइरहेका छन्, मलमूत्र त्यागिरहेका छन्। गाई थरथर काँपिरहेकी छन्। ती गाईलाई त जोड जोडसँग लातले पनि मार्न लाग्यो उसले।
आँखाबाट आँसु बगिरहेका छन् ती गाईका। परीक्षितजीलाई सहन भएन, टाढैबाट हुङ्कार गर्नुभयो, कस्त्वम मच्छरणे लोके बलाद हंस्य बलान बली। मेरा शरणमा भएका यस लोकमा यी निर्बलहरूलाई दुःख दिने त कोस, दुष्ट। हेर्दाखेरि त राजा जस्तो देखिन्छस्, परन्तु यस्तो दुष्कर्म गरिरहेको छस्, राजा जस्तो नाटक गरिरहेको छस्, त मार्न योग्य छस्। किनभने अहिले पनि भगवान श्रीकृष्ण गए तापनि गाण्डीवधारी अर्जुनकै वंशधर कसैले यस पृथ्वीको पालन गरिरहेको छ। त्यसो हुनाले तँलाई अवश्य पनि मैले मार्ने छु। परीक्षितजी हातमा धनु लिएर प्रत्यञ्चा खिचेर तयार हुनुभयो। यतातिर ती वृषभका नजिकै, धर्मका नजिकै गएर भन्नुभयो, हे वृषभ, तिमी को हौ, के भयो, कसले यस्तो दुर्दशा गर्यो? नडराऊ हे गाई, तिमी पनि नडराऊ, किनभने यस बेला पनि कोही धर्मात्मा राजाले नै राज्य गरिरहेको छ। म पाण्डवको वंशज हुँ। जुन राजाका राष्ट्रमा प्रजाहरू अत्यन्तै आक्रान्त हुन्छन्, दुष्टहरूबाट पीडित हुन्छन्, त्यस्ता प्रजाहरूको आरतीलाई सुन्दिँदैनन्, रक्षा गर्दैनन् ती राजाले भने त्यस्ता राजाको आयु, कीर्ति अनि ऐश्वर्य सबै नाश भएर जान्छ। त्यसकारणले राजाको परम कर्तव्य हुन्छ अत्यन्तै दुखी प्रजाहरूको त्यो आरतीलाई सुनिदिनु, पुकारलाई सुनिदिनु र उनीहरूको रक्षा गर्नु। अत एनम वदिष्यामि, त्यसकारणले यस दुष्टलाई म मार्दछु। त्यो कालो पुरुष कोही नभएर हेर्नु, साक्षात् कली थियो, धर्मलाई र पृथ्वीलाई दुःख दिइरहेको। यता ती वृषभसँग, धर्मसँग सोध्नुभयो राजाले, बताऊ बताऊ हे वृषभ, कसले तिम्रा यी घोडाहरू काटिदियो, कसले यस्तो दुर्दशा गर्यो, मलाई बताऊ। राज्ञो हि परमो धर्म स्वधर्मस्थानुपालनम। सबैले आफ्ना मर्यादाभित्र राख्ने कर्तव्य हुन्छ राजाको। त्यसकारणले बताऊ कसले यस्तो दुर्दशा गरायो, कसले दुःख दियो। धर्मले महाराज परीक्षितजीसँग भन्नुभयो, महाराज तपाईँ पाण्डवका वंशज हुनुहुन्छ नि, त्यसैले तपाईँका वाणी यस्ता धर्ममय वाणीहरू निस्किरहेका छन्। यो कोही आश्चर्यको कुरा होइन। तपाईँका पूर्वजहरू, पितामहहरू त्यस्ता हुनुहुन्थ्यो, त्यति भक्त हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, जसका कारण भगवान दूत बनिदिनु भयो, सारथी पनि बनिदिनु भयो भगवान। त्यसकारणले तपाईँका मुखबाट पनि यस्ता वाणी आउनु स्वाभाविकै हो। त्यस्तै पाण्डवका वंशज हुनुहुन्छ तपाईँ। परन्तु महाराज, आफ्नो दुःखको कारण म आफू जान्दिनँ, के कारणले दुःख भएको छ मलाई, कसले यो पीडा दिएको छ भनेर। किनभने कतिपयले दुःखको कारण प्रारब्ध हो भन्दछन्, कसैले आफ्ना कर्मले नै दुःख पाएको हो भन्दछन्, कसैले आफ्नो दुःखको कारण म आफै हुँ भन्छन्, कसैले स्वभावलाई दुःखको कारण भनिदिन्छन्, कसैले केहीलाई दुःखको कारण, कसैले भगवानलाई दुःखको कारण भनिदिन्छन्। हेर यो ईश्वर भन्ने पनि कस्तो रहेछ, आज यस्तो पीडा भइरहेको छ तर पनि हेरेको छैन मलाई भनेर साक्षात् ईश्वरलाई पनि दोष दिन्छन् कतिले। लोकमा पनि त्यस्तै हुन्छ नि। हेर्नु, एउटा समस्या छ, परन्तु जस्ता व्यक्तिका साथमा पुर्यायो त्यो समस्यालाई त्यसै गरी परिभाषित गरिदिन्छन्। व्यक्तिलाई अलिकति बिसन्चो भयो, ज्योतिषीका पासमा पुग्ने भने अब राहुको जप गर्नुपर्छ, सङ्कटाको जप गर्नुपर्छ भनिदिन्छन्। धामी झाँक्री कहाँ जाने भने अब तत्कालै यो वनको लागेको छ, यसको शान्ति गर्नुपर्छ भन्छन्, चिन्ता गर्नुपर्छ। डाक्टर कहाँ जाने भने अब अपरेसनमा राखिहाल्नुहोस्, होइन भने बाँच्दैन भनिदिन्छन्। आखिर समस्या एउटै हो, त्यो वस्तु पनि एउटै हो, परन्तु आफ्ना आफ्ना बुद्धि अनुसार त्यसलाई अलग अलग प्रकारले त्यसरी बताउँछन्। त्यसगरी व्यक्तिले आफ्नो स्वभाव अनुसार दुःखको कारण अलग अलग बताउँछन्। महाराज, त्यसो हुनाले मेरो यो दुर्दशा कसले गरायो, के कारणले यो पीडा भयो, म जान्न सक्दिनँ। हजुर आफ्ना बुद्धिले आफै विचार गरेर भनिदिनुहोस्। धर्मका यी कुरा सुनिसकेपछि महाराज परीक्षितलाई याद भयो कि साक्षात् धर्म पो रहेछन् यिनी त गुरुका रूपले। भन्नुभयो, धर्मम ब्रवीषि धर्मज्ञ धर्मोसि वृषरूपधृक् यत धर्मकृतस्थानं सूचकस्यापि तद् भवेत्। आज धर्मका कुरा गरिरहनु भएको छ, साक्षात् तपाईँ धर्म हुनुहुँदो रहेछ यस गुरुका रूपले। शास्त्रले के भन्छन् भने, कसैले अपराध गर्यो, त्यो अपराधीले अपराध गर्यो भनेर औँल्याइदिने कसैले काम गर्यो भने त्यो औँल्याउनेलाई पनि नरकवास हुन्छ भनेर शास्त्रले भन्छन्। त्यसकारणले तपाईँले आज आफूलाई दुःख दिनेलाई चिनाउन चाहनु भएन, होइन? मैले थाहा पाएँ सत्ययुगमा तपाईँका 4 पाउ थिए, तप,
शौच, दया, सत्य, अधर्मका अंशहरू 3, एउटा गर्व घमण्ड, अनि अर्को आसक्ति, अनि अर्को मद अभिमान। यिनले एक एक गोडाहरू नाश हुँदै हुँदै आए। अहिले केवल यो कलियुगमा एक सत्य नाम गरेको गोडो छ तपाईँको, त्यसलाई पनि यो अधर्मको मित्र भएको यो दुष्ट कलीले नाच्न लागिरहेको छ। त्यसकारणले यस दुष्टलाई अवश्य पनि मैले मार्नेछु, नडराऊ भनेर हातमा खड्ग लिएर महाराज परीक्षितजी कलीका उप जब झम्टिन लाग्नुभयो, थर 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 काँप्यो कली। महाराज परीक्षितजीका चरणमा पर्यो, भन्यो त्राही त्राही, रक्षा गर्नुहोस् रक्षा गर्नुहोस्। शरणमा आएको देखेर महाराज परीक्षितजीले भन्नुभयो, म पाण्डवको वंशज हुँ, त्यसो हुनाले शरणमा आएकालाई हाम्रो कुल धर्मले मार्न दिँदैन, शरणमा आएकालाई मार्न हुन्न। त्यसो हुनाले तँलाई म मार्दिनँ, तर एउटा सजाय अवश्य पनि दिन्छु। तैँले मेरो राज्यमा रहने छैनस्, तत्काल मेरो राज्यबाट बाहिर निस्केर जा, किनभने त अधर्मको बन्ध होस्। जहाँ जहाँ तँ बस्छस् नि त्यहाँ त्यहाँ लोभ बढेर जान्छ, असत्य बढेर जान्छ, चोरी बढेर जान्छ, अनादर बढ्छ, पाप बढ्छ, दारिद्र्य बढ्दछ, कलह बढ्दछ, दम्भ बढ्दछ, अज्ञान बढ्दछ। त्यस कारणले मेरा राज्यमा नबस, जा आज्ञा दिनुभयो महाराज परीक्षितले। थरथर काँप्दै कलीले भन्यो, महाराज जहाँ कहीँ जाउँ, त्यहाँ जाँदा जहाँ बसे तापनि मैले हजुरका हातमा यही धनु तयार भएको अवस्था त्यही नै मैले देखिरहनेछु, किनभने सारा पृथ्वीको एक क्षत्र शासन गर्नुहुन्छ, तपाईँले शासन नगरेको, तपाईँको प्रभाव नगरेको कोही स्थानै छैन। त्यस कारणले म कहाँ जाउँ र? यो धनुर्धारी स्वरूपलाई मैले त्यहाँ पनि बसेर देखि नै रहेको हुन्छु, मलाई डर भइरहन्छ। त्यसो हुनाले मलाई योग्य स्थान दिनुहोस्, हजुरको आज्ञालाई पालन गरेर अनुशासनका साथ म त्यहाँ रहन्छु। कलीले यसरी प्रार्थना गरिसकेपछि महाराज परीक्षितजीले कलीलाई 4 ठाउँ दिनुभयो। द्युतम पानम स्त्रिय सोना यत्र धर्मश्चतुर्विधः, जहाँ जुवा खेलिन्छ त्यहाँ गएर तैँले वास गर्नु, जहाँ मदिरा पान गरिन्छ त्यहाँ तैँले वास गर्नु, वेश्यालयमा वास गर्नु, जहाँ पशुलाई मारकाट गरिन्छ त्यस्तो वधशालामा पनि गएर वास गर्नु। यसबाट 4 प्रकारका अपराधहरू हुन्छन्। त्यो अपराध बढ्दछ, जहाँ त्यहाँ गएर बस। सबै नराम्रो स्थान पाइसकेपछि कलीले फेरि प्रार्थना गर्यो, प्रभु मलाई कुनै एक राम्रो स्थान त दिनुहोस्। रोयो करायो। महाराज परीक्षितजीले एउटा स्थान दिनुभयो, जहाँ आजका दिनबाट तैँले सुनमा बस्ने गर, सम्पत्तिमा बस्ने गर। सम्पत्तिमा सुनमा कलीको वास हुन्छ, अनि सुनमै भगवानको पनि वास हुन्छ। सम्पत्तिलाई साक्षात् लक्ष्मी भनेर पनि बताइएको छ। हेर्नु कसरी हुन सक्छ त यो दुवै। जस्तो कि प्राण जान लागेका समयमा सुन पानी मुखमा लगाइदिने हो भने त्यो मृतकको, त्यो व्यक्तिको वैकुण्ठवास हुन्छ भनेर शास्त्रले बताएका छन्। फेरि कली पनि त्यहीँ बस्ने। कसरी यो सम्भव छ त भन्दा, यदि न्यायपूर्वक धर्मपूर्वक सम्पत्तिको आर्जन गरिएको छ भने त्यस्ता सम्पत्तिमा लक्ष्मीनारायण भगवानको वास हुन्छ। यदि अन्यायले सम्पत्ति आर्जन गरेको छ भने त्यस्ता सम्पत्तिमा कलीको वास हुन्छ। जुन सम्पत्तिमा कलीको वास हुन्छ त्यसैले त हेर्नु आज मारकाट, मुद्दा मामला, पति र पत्नीका बीच पनि लडाईँ, दाजु र भाइका बीचमा, पिता र पुत्रका बीचमा, त्यही अन्यायले आर्जन गरेको सम्पत्तिका कारणले आज यो दुर्दशा भइरहेको छ। हेर्नु यी 5 ठाउँ दिनुभयो, जसबाट हेर्नु असत्य बढेर जान्छ, मद बढ्दछ, काम बढ्दछ, निर्दयता बढ्दछ, त्यसै गरी रजोगुण बढेर जान्छ। यी 5 स्थान दिनुभयो। कली गएर त्यहाँ बस्न लागेको छ। सुतजीले भन्नुभयो, हे राजन, त्यस कारणले कोही सज्जन व्यक्तिले कसैले आत्माको कल्याण चाहन्छन् भने यी 5 वस्तुहरूको सङ्गत कहिले पनि गर्न हुन्न। अथैतानि न सेवेत बुभुसु पुरुष क्वचित विशेषतो धर्मशीलो राजा लोकपतिर गुरुहु। त्यसमा पनि जो धर्म चाहनेवाला व्यक्ति छन् तिनले यी 5 को सङ्गत गर्न हुन्न। जसले जो लोकका पति छन्, कोही गाउँका अग्रणी छन्, अगुवा छन्, राजा शासक कोही छन् भने यी 5 चिजको सङ्गत गर्न हुन्न। किनभने हेर्नु आज कसैको घर भाँडिएको छ, गाउँ समाप्त भएको छ, देश भ्रष्ट भएको छ भने यही जुवा तास यसैले, जाँड रक्सी यसैले, वेश्या सङ्गत, अनि यसै गरी कोही
निरीह प्राणीको हिंसा गरिएको छ, यसले नै निर्दयता बढेर गएको छ। हेर्नु, दया सिद्धिँदै गएको छ व्यक्तिको। यसै गरी अन्यायले सम्पत्ति आर्जन गरेर नै सारा कुल भ्रष्ट भएको छ। यसोसले यी सबै कलिका साक्षात प्रतिमूर्ति हुन्, यिनीहरूका साथमा कहिल्यै सङ्गत गर्न हुन्न। यतातिर कलि गएर आफ्नो स्थानमा बस्यो, जहाँ जहाँ दिनुभएको थियो त्यहाँ त्यहाँ धर्मका सबै गोडाहरूलाई तयार गरिदिनु भयो महाराज परीक्षितले। पृथ्वीलाई पनि आश्वासन दिनुभयो, पुष्ट गर्नुभयो, त्यहाँबाट फर्केर आउनुहुन्छ औ राज्य पालन गरिरहनु भएको छ। यहाँ सौनकादि 88,000 ऋषिहरूले भन्नुहुन्छ, प्रभु हजुरको मङ्गल होस्। आफ्ना आचार्य श्री सुतजीको मङ्गलानुशासन गर्नुभयो। सुतजीवसमा सौम्य शाश्वतिर विशदम यशः। हजुरको लामो आयु होस्, कीर्ति पनि बढेर जाओस्, किनभने भगवान् श्रीकृष्णका विषयमा यस्तो विशद अमृत हजुरले वर्षाइरहनु भएको छ। हजुर जस्ता महाभागवतका साथमा जो सङ्गत हुन्छ नि, एक पलको सङ्गत पनि स्वर्गको सुखभन्दा कति हो कति ज्यादा। त्यसै गरी मोक्ष सुखभन्दा पनि अति उत्तम हो महाभागवतहरूको सङ्गत। यो सत्सङ्गति भनेको यो मनुष्य लोकको सुखको त के नै कुरा भएर। त्यसकारणले आज यो हामीलाई मिलेको छ। भगवानका र भागवतका उदार चरित्रहरूको हजुरले गान गरिदिनुहोस्। महाराज परीक्षित जस्ता महाभागवतको चरित्र हामीलाई सुन्ने इच्छा छ। सुतजीले भन्नुभयो, ऋषि हो हजुरहरू ठुलो कृपामा माथि गर्नुभएको छ। आज म एउटा विलोम जातिमा जन्मिएको उच्च वर्णकी माता, ब्राह्मण कुलकी माता अनि क्षत्रिय कुलका पिताबाट म जन्मिएको। यस्ता कुलमा जन्मिएर पनि हजुरहरूका साथमा सङ्गत भएर मैले आफ्नो जीवनलाई धन्य मानिरहेको छु। भगवानका विषयमा त बताएरै सकिन्न, किनभने भगवानको नाम नै अनन्त छ। योनन्त शक्ति भगवान अनन्तो महद गुणत्वादियम अनन्तमाहुः। भगवानका एक एक गुणहरू पनि अनन्त अनन्त भएका कारण भगवानको नाम अनन्त। तर पनि भगवान र भागवतको चर्चा गर्नु यो जीवनको सार भएको हुनाले म केही बताउँदैछु। सुन्नुहोस्, महाराज परीक्षितजी यसरी दिन बिताउँदै हुनुहुन्थ्यो आनन्दपूर्वक। एक समय राजाले समय समयमा मृगाटनका निमित्त वन जानुपर्दछ। महाराज परीक्षितजी केही सेनाहरूलाई साथमा लिएर वनतर्फ जान लाग्नुभयो। जति पनि वन्य मेध्य पशुहरू थिए उनीहरूको सङ्ग्रह गरिरहनु भएको छ, तिर्खाउनु भएको छ, भोक पनि लागेको छ। उहाँ वनमा भित्र प्रवेश गर्दै जाँदा कौशिकी नदीका तटमा समीक ऋषिका आश्रमका नजिक आउनुभयो। ऋषि समीक पद्मासन कसेर बस्नुभएको छ, समाधिमा हुनुहुन्छ। उहाँलाई बाहिरको कुनै केही थाहा नै छैन। महाराज परीक्षितजीले भन्नुभयो, हे ऋषि, म राजाधिराज चक्रवर्ती सम्राट परीक्षित आएको छु। मलाई जलको व्यवस्था गर, मलाई भोजनको व्यवस्था गर, तिर्खा लागेर आएको छु। परन्तु ऋषिले यी कुनै शब्दहरू सुन्नु भएन, उहाँ समाधिमा हुनुहुन्छ। राजा परीक्षित अत्यन्त क्रुद्ध हुनुभयो। हेर हेर, यो ढोंगी म जस्तो राजा आउँदा पनि खुब तपस्वी जस्तो बनेर बसेको छ। स्वागत गर्नु, आसन दिनु त कहाँ हो, आज एक शब्द पनि बोल्दैन। म मेरो बल देखाइदिन्छु भनेर परीक्षितजीले रिसाएर एउटा मरेको सर्प थियो धनुषले उठाएर ऋषि समीकका गलामा छ्याप्प लगाइदिएर गाली दिँदै दिँदै त्यहाँबाट हिँड्नुभयो। अब यतातिर के भयो, समीक ऋषिका पुत्र थिए, श्रृङ्गी नाम गरेका बालक कौशिकी नदीका तटमा अरू साथीहरूका साथमा खेलिरहेका थिए। कसैले गएर सुनाइदिए, हे श्रृङ्गी, तिम्रा पिताका गलामा त मरेको सर्प लगाइदिए। परीक्षितले यसो भन्दै गए। सुन्ने बित्तिकै अति क्रोध भयो बालकलाई। तत्कालै कौशिकी नदीको जल आचमन गरेर हातमा जल लिएर श्राप दिन लाग्नुभयो। इति लङ्घित मर्यादम तक्षक सप्तमे हनि दंक्षति स्म कुलाङ्गारम चोदितो मे ततद्रुहम। यो मर्यादालाई उल्लङ्घन गर्ने यो क्षेत्री, यो परीक्षित, जसले मेरा पिताको यति अपमान गरेको छ, यसलाई आजका 7 दिनमा तक्षक नागले डसेर यसको मृत्यु होस्। यस्तो कठोर श्राप दिनुभयो श्रृङ्गीले। अब दौडिँदै आउनुभयो। आएर पिताजीका काखमा बसेर जोडसँग श्रृङ्गी जब रुन लाग्नुभयो। समीकका आँखा खुले सोध्नुभयो, बाबु किन रोइरहेका छौ, के भयो? सबै प्रकारका घटनाहरू श्रृङ्गीले पिताजीलाई बताइसकेपछि अत्यन्तै पीडा भयो समीकलाई। भन्नुभयो, बाबु तिमीले नगर्ने काम गर्यो आज कि? ओहो अहो बताम हो महदज्ञते कृतम अल्पीयसी द्रोह उरुर्दमो धृतः।
आज यस प्रकारको अपराध तिमीले गर्यौ। यस्ता यज्ञशील धर्मात्मा परम भागवत महाराज परीक्षित भोकाएर तिर्खाएर आउनुभएको थियो, उहाँको स्वागत गर्नु पर्दथ्यो, उल्टो श्राप दियो अघि नगर्ने काम गर्यो। हेर बाबु, जुन राष्ट्रमा राजा हुँदैनन्, धर्मात्मा राजा नभएका राष्ट्रमा कसैको कुनै मर्यादा रहँदैन, वर्णाश्रम सबै नाश भएर जान्छ। जसरी कुत्ताको, बानरको को पिता हुन्, कुन माता हुन्, कुनै प्रकारको एउटा नियम रहँदैन, सबै भ्रष्ट हुन्छन्। यसै गरी कुशल शासक नभएका देशमा पनि धर्म रहँदैन, एकले अर्कालाई तिरस्कार गर्नेछन्, एकले अर्कालाई लुच्नेछन्। आज यस्ता महाभागवत परीक्षितको सेवा गर्न साटो तिमीले यस्तो अपराध गर्यौ अघि। भगवानसँग क्षमा माग्दै भन्नुभयो, प्रभु आज यो मेरो बालक नजानेर बुद्धि कम छ, यसले यस्तो श्राप दियो, परन्तु यो श्रापले कुनै प्रकारको असर नगरोस् परीक्षितजीलाई। प्रार्थना त गर्नुभयो तर मनमा शान्ति भएन। पुराणान्तरमा कथा आउँछ, व्यासजी यता समीक ऋषिका एक शिष्य हुनुहुन्थ्यो, गौरमुख नाम गरेका शिष्यलाई भन्नुभयो, बाबु जाऊ जाऊ गएर परीक्षितलाई सुनाइदेऊ, आजका 7 दिनमा यस्तो तक्षक नागले डसेर मृत्यु हुने श्राप छ भनेर। गौरमुख जाँदै हुनुहुन्छ, महाराज परीक्षितजी दरबारमा पुग्नुभयो, गएर मुकुट उतार्नुभयो। जाने बित्तिकै अब त अनेक प्रकारको पश्चाताप हुन लाग्यो। ओहो, मैले कस्तो नगर्ने काम गरेँ, अहो मया नीचम नार्यवत कृतम निरागसी ब्रह्मणी गूढ तेजसी। आफ्नो तेजलाई लुकाएर बसेका यस्ता ब्राह्मणको मैले अपमान गरेँ होइन। आज नै मेरो यो राज्य जलेर ध्वस्त होस्, बल कोष सबै समाप्त होस्, मलाई त्यस्तो प्रकारको कोही आपत्ति आइलागोस्, यस्तो दण्ड मिलोस् मलाई, जसले गर्दा ब्राह्मणका विषयमा, धर्मका विषयमा, गाईका विषयमा यस्तो दुर्बुद्धि मेरो कहिल्यै पनि नआओस्। यस्ता प्रकारले पश्चाताप गर्दै हुनुहुन्थ्यो। त्यसै समयमा गएर गौरमुखले सुनाइदिनु, महाराज आजका 7 दिनमा तपाईँको मृत्यु हुँदैछ, यस्तो श्राप छ। यो सुन्ने बित्तिकै गदगद हुनुभयो। आफ्ना पुत्र जन्मेजयलाई राज तिलक दिनुभयो। तत्कालै विरक्त भएर महाराज परीक्षितजी गङ्गाजीका तटतर्फ दौडन लाग्नुभयो। सुकताल नाम गरेको क्षेत्रमा सर्वत्र हल्ला भयो, परीक्षितजीलाई श्राप पर्यो। परीक्षितजी जानुभयो गङ्गा तटमा भनेपछि सारा ऋषिहरू पनि पिछा गर्न लाग्नुहुन्छ। अत्रि, वशिष्ठ, च्यवन, शरद्वान, अरिष्ट, नेमी, भृगु, अंगिरा आदि गरेका तमाम ऋषिहरू जानुभयो। गङ्गाजीका दक्षिण तटमा उत्तर फर्किएर राजाले उठेर सबैलाई स्वागत गर्नुहुन्छ। यथोचित पूजन गर्दै भन्नुभयो, आज म वास्तवमै धन्य भएको छु। सबैजना यसरी ब्राह्मण चरणको रजले सिञ्चित हुन पाउँदैनन्, परन्तु आज यस्तो अन्तिम अवस्थामा पनि हजुरहरूको कृपा म माथि भएको छ। दुर्भाग्य हो जो ब्राह्मण रजद्वारा, ब्राह्मणका चरण रजका सन्निधिबाट टाढा रहन्छन् क्षत्रियहरू, परन्तु आज म माथि ठुलो कृपा भयो। मलाई कोही परवाह छैन, ऋषिकुमारको साप नै तक्षक बनेर आएर डसोस् अथवा साक्षात् तक्षक नै आएर मलाई डसोस्, अब मलाई यो शरीरमा कुनै प्रकारको मोह छैन, किनभने हजुरहरू जस्ता ज्ञानीको सङ्गत मलाई मिलेको छ नि। गदगद हुनुभयो। उत्तर फर्केर कुशासनमा बस्नुभएको छ। सबैको अभिनन्दन गर्दै हात जोडेर बस्नुभएको छ। ऋषिहरूले भन्नुभयो, राजन तपाईँ पाण्डवका वंशधर हुनुहुन्छ, त्यसो हुनाले तपाईँका मुखबाट यस्ता सुन्दर धर्मयुक्त बाणीहरू निस्किरहेका छन्, धन्य हो राजन। सबैले साधु साधु भनेर अनुमोदन गर्नुभयो। राजा परीक्षितजीले भन्नुभयो, प्रभु अब चाँडै मर्नेवालाले के गर्नुपर्छ त्यो उपाय हजुरहरूले बताइदिबक्स्योस्। सर्वात्मना म्रियमाणैश्च कृत्यम शुद्धम च तत्र मृषताभियुक्ताः। हजुरहरू अत्यन्तै प्रामाणिक भइबक्सन्छ, तत्त्वलाई जान्नेवाला, कर्तव्यलाई जान्नेवाला हुनुहुन्छ। त्यसो हुनाले चाँडै मर्नेवालाले के गर्नुपर्छ त्यो बताइदिबक्स्योस्। ऋषिहरूले निश्चय गरेर केही बताउन पाइरहनु भएको थिएन, सकिरहनु भएको थिएन। उसै समयमा साक्षात् व्यासनन्दन भगवान श्री सुखदेव स्वामीजीको आगमन हुन लाग्यो। श्री सुखदेव भगवानको जय। तत्र भवद भगवान व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्षः अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृतश्च बालैः अवधूतवेशः। साक्षात् भगवान नै श्री सुखदेव स्वामीजीका रूपले त्यहाँ प्रकट हुनुभयो। तत्र भवद भगवान व्यासपुत्रः। सुखदेव स्वामीजी आउनुभएको छ। स्वतन्त्रतया आफूलाई जहाँ चाहियो त्यहाँ स्वच्छन्द विचरण गर्दै हुनुहुन्छ।
अरू सबैले चिन्न सकिरहेका छैनन्। भगवानको अनुभवमा मस्त रहनु भएको छ। सुखदेव स्वामीजीको स्वरूपलाई देखेर बालकले स्त्रीहरूले पागल जस्तो मानेर वरिपरिबाट घेरिरहेका छन्। सुखदेव स्वामीजी आइरहनु भएको छ। 16 वर्षको अवस्था छ। कोमल चरण, हात, अरू अङ्ग प्रत्यङ्गहरू पनि अत्यन्तै सुन्दर छन्, कोमल छन्, श्यामलो वर्ण छ। शङ्ख जस्तो घाँटी, लामा लामा हात छन्, फक्रिएका कमलदल जस्ता नेत्र छन्, गहिरो नाभि, विशाल वक्षस्थल, घुङ्गुराले केश। शरीरबाट यस्तो आभा आइरहेको छ, प्रकाश आइरहेको छ। अत्यन्तै सुन्दर स्वरूप छ सुखदेव स्वामीजीको। सबै ऋषिहरूले देख्नुभयो, उठेर स्वागत गर्नुभयो। राजा परीक्षितजीले पनि स्वागत गर्नुभयो, आसन दिनुभयो। अर्घ्यपाद्य आचमन धूपदीप नैवेद्यादि षोडशोपचारद्वारा पूजन सम्पन्न गर्नुभयो। गदगद हुनुभएको छ महाराज परीक्षितजी सुखदेव स्वामीजीको आगमनले। हात जोडेर भन्नुभयो, प्रभो अहो अद्य वयं ब्रह्मन् सत्सेव्या क्षत्रबन्धवः कृपया तिथिरूपेण भवद्भिस्तीर्थकाः कृताः। हजुर आज अतिथि बनेर आएर यो क्षत्रिय कुललाई अत्यन्तै पवित्र बनाइदिनु भएको छ। किनभने जहाँ कहीँ हजुरहरू जानुहुन्छ त्यो स्थललाई पवित्र बनाइदिनुहुन्छ। जसलाई दर्शन दिनुहुन्छ ती सबै पवित्र हुन्छन्। हजुर जस्ता महापुरुषको स्मरण गर्नाले मात्रै पनि व्यक्ति पवित्र हुन्छन् भने किम पुनर्दर्शन स्पर्श पाद शौचासनादिभिः साक्षात् दर्शन गर्न पाइयो, साक्षात् सेवा गर्न पाइयो, पाद स्पर्श गर्न पाइयो भने शुद्ध नहुने त कुनै कुरै भएन प्रभु। ठुला ठुला पापहरू पनि हजुरहरू जस्ता महापुरुषका सन्निधिबाट त्यसरी भाग्दछन् जसरी भगवान् नारायणका अघिल्तिरबाट दैत्यहरू भाग्दछन्। आज नि मेरा देवताहरू प्रसन्न हुनुभएको छ, पितृहरू प्रसन्न हुनुभएको छ, मेरा सबै प्रसन्न हुनुभएको छ। त्यसो हुनाले हजुर योगीहरूका परम गुरु हुनुहुन्छ। हजुरका सन्निधिमा म केही जिज्ञासा गरिरहेको छु। हजुरका सन्निधिमा यत् श्रोतव्यम अथो जप्यम यत् कर्तव्यम नृभिः प्रभो स्मर्तव्यम भजनीयम वा ब्रूहि यद्वा विपर्ययम। परीक्षितजीले 10 प्रश्न गर्नुभयो सुखदेव स्वामीजीका सन्निधिमा। हे प्रभो, 7 दिनमा मर्ने व्यक्तिले के सुन्नुपर्छ, के जप्नुपर्छ, के गर्नुपर्छ, कसको स्मरण गर्नुपर्छ, कसको भजन गर्नुपर्छ, अनि ठिक यसको विपरीत के सुन्नहुन्न, के जप्नहुन्न, के गर्नहुन्न, कसको स्मरण गर्नहुन्न, कसको भजन गर्नहुन्न। यी 10 प्रश्नहरू प्रथम स्कन्धका अन्तिममा परीक्षितजीले गर्नुभयो। प्रश्न सुन्ने बित्तिकै सुखदेव स्वामीजी अत्यन्तै गदगद हुनुभयो परीक्षितजीको यो छटपट्टिलाई देखेर। र लोकमङ्गलकारी प्रश्नलाई सुनेर परीक्षितजीलाई सम्बोधन गर्दै सुखदेव स्वामीजी अगाडि उपदेश प्रारम्भ गर्नुहुन्छ। यहाँसम्म प्रथम स्कन्ध सम्पन्न भयो। वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण